म आज तपाईँहरूलाई यस भिडियोमा एउटा चर्चित नेपाली लोककथा प्रस्तुत गर्दैछु। शीर्षक रहेको छ लोभी किसान। एक गाउँमा रामु नाम गरेको एक किसान बस्थ्यो। ऊ मेहनती त थियो, तर अत्यन्त लोभी पनि थियो। ऊ जहिले पनि अरूको भन्दा धेरै धन कमाउने उपाय खोजिरहेको हुन्थ्यो। एक दिन ऊ आफू खेतमा काम गरिरहेको बेला एउटा साधु त्यहाँ आइपुगे र साधुले भने, बाबु, तिमी धेरै मेहनती देखिन्छौ। म तिमीलाई एक विशेष वरदान दिन सक्छु। रामु उत्साहित हुँदै सोध्यो, के वरदान? साधुले भने, तिमी बिहान सूर्योदयसँगै हिँड्न सुरु गर र जति टाढा पुग्नेछौ त्यो सबै जमिन तिम्रो हुनेछ। तर सर्त यो छ कि तिमी सूर्यास्त हुनुअघि सुरु गरेको ठाउँमा फर्किनुपर्छ। रामुले यो सुनेर मनमा नै सोच्यो, यदि म धेरै टाढा जान सकेँ भने म ठुलो जमिनको मालिक बन्नेछु। भोलिपल्ट ऊ सूर्योदयसँगै दौडिन थाल्यो। ऊ अगाडि बढिरह्यो, खेतहरू पार गर्यो, नदी पार गर्यो, तर लोभले गर्दा ऊ रोकिएन। उसले सोच्यो, थोरै मात्र अगाडि गएँ भने अझै धेरै जमिन हुनेछ। तर ऊ यति धेरै अगाडि बढिसक्यो कि फर्किन गाह्रो भयो। जब ऊ फर्किन थाल्यो, सूर्य पहिलेभन्दा धेरै ढल्किसकेको थियो। ऊ दौडी नै रह्यो, तर थकाइहरूले गलिसकेको थियो। अनन्त सूर्य अस्त भयो र रामु आफ्नो सुरु गरेको स्थानमा पुग्न सकेन। साधु पनि त्यहाँ थिए र साधुले भने, हेर, तिमीले चाहेको भन्दा धेरै तिमीले पाएनौ। लोभले गर्दा तिमीले आफूलाई नै गुमाउन पुग्यौ। त्यसपछि गाउँका अरू मानिसहरूले पनि बुझे, लोभले कहिले सन्तोष दिँदैन, बरु विनाश गराउँछ। यस कथाको पाठ रहेको छ, जीवनमा इच्छाहरू राख्नुपर्छ, तर अति लोभले विनाश ल्याउँछ। सन्तोष नै जीवनको साँचो खुसी हो। धन्यवाद।